नेपालले सन् 1971 नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्र र सन् 2007 आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रमा आत्मनिर्णयको अधिकारलाई विश्व सामु प्रतिबद्धता जनाउँदै हस्ताक्षर गरिसकेको छ। सोही प्रतिबद्धतालाई कार्यान्वयन गर्न नेपालका आदिवासी जनजातिहरूले नेपाल सरकारलाई दबाब दिइरहेका छन्। मानव अधिकार भनेको के छन्? दुई थरीको हुन्छ, एउटा व्यक्तिगत अधिकार, एउटा सामूहिक अधिकार। व्यक्तिगत अधिकार त सबैलाई छ, आदिवासीलाई पनि छ, गैर आदिवासीलाई पनि छ। तर आदिवासी जनजाति भएको नाताले अरूभन्दा पृथक पहिचान हुने हुनाले र आदिवासी जनजातिको सामूहिक अधिकार हुने हुनाले मानव अधिकार भनेको व्यक्तिगत अधिकार मात्र होइन, सामूहिक अधिकार पनि हो। र आदिवासी जनजातिहरूको सामूहिक अधिकार भनेको अरू सरह व्यक्तिगत अधिकार पनि छ, तर आदिवासी जनजातिहरू भएको हुनाले सामूहिक अधिकार पनि छ। भनिसकेपछि अब त्यो पृथक पहिचान र जुन सामूहिक अधिकार छ त्यसको आधारबाट आत्मनिर्णयको अधिकार, स्वायत्तता, सुशासन, भूमि, भूक्षेत्र, भूभागमा अनि प्राकृतिक स्रोतहरूमा स्वामित्व र नियन्त्रणका कुराहरू अनि प्रथाजन्य कानुन र प्रथाजन्य संस्थाहरूको निरन्तरताका कुराहरू, मातृभाषाका कुराहरू होइन, यी सबै कुराहरू त्यससँग जोडिएर आउँछ। आफ्नो जीवन पद्धति कसरी चलाउने भन्ने बारेमा आफैले निर्णय गर्ने भन्ने भएको हुनाले यसको दुईवटा आयाम छ। त्यो एउटा सिक्काको दुईवटा पाटो भनौँ न, आत्मनिर्णयको अधिकार एउटा सिक्का हो, त्यो सिक्काको दुईवटा पाटो छ। एउटा पाटोमा के हुन्छ भने मन्जुरी हुन्छ र अर्को पाटोमा नियन्त्रण हुन्छ। अब मन्जुरी भनेको के हो भने आदिवासी जनजातिहरूको भूमि, भूक्षेत्र र प्राकृतिक स्रोतहरू भएको जुन आफ्नो ऐतिहासिक थाततलो छ, त्यो थाततलोमा कुनै पनि बाह्य पक्षले कानुनी अथवा प्रशासनिक हिसाबबाट आदिवासी जनजातिहरूलाई प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा असर पर्ने कुनै पनि गतिविधि गर्नु पऱ्यो भने आदिवासी जनजातिहरूसँग स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी लिनुपर्छ होइन, र त्यो लिइसकेपछि फेरि कार्यान्वयन गर्नु अगाडि पनि फेरि मन्जुरी लिनुपर्छ। कार्यान्वयन गरिसकेपछि पनि फेरि मूल्याङ्कन गर्ने बेलामा पनि त्यो मन्जुरी लिनुपर्छ। भनेको सुरुदेखि अन्तसम्म सम्बन्धित आदिवासी जनजातिहरूसँग स्वतन्त्र अग्रिम जानकार सहितको मन्जुरी नलिकन कुनै पनि प्रशासनिक र कानुनी क्रियाकलापहरू त्यहाँ गर्न पाउँदैन। अब दोस्रो पाटो भनेको सिक्काको अर्को पाटो नियन्त्रणको कुरा। त्यो नियन्त्रण भनेको चाहिँ के भने सम्बन्धित आदिवासी जनजातिले आफूले कुन भाषा बोल्ने, कुन धर्म अपनाउने, जन्मदेखि मृत्यु पर्यन्त र मृत्युपछिका संस्कारहरूलाई पनि के अपनाउने, कसरी अपनाउने, आफ्नो वेशभूषाहरू, लवाई खवाईहरू, चालचलनहरू, मूल्य मान्यताहरू के राख्ने भन्ने कुरामा आदिवासी जनजातिहरू सम्बन्धितले नै त्यो सामूहिक रूपमा निर्णय गर्ने कुरा हो। अब यो सबै कुराहरूमा आफ्नो जीवन पद्धतिमा आफ्नो नियन्त्रण हुनु पऱ्यो। त्यो भनेको नेवारको जीवन पद्धति, नेवारको नियन्त्रण हुनु पऱ्यो, राउटेको जीवन पद्धतिमा राउटेको नियन्त्रण हुनु पऱ्यो, गुरुङ मगर राई लिम्बू थकालीको नियन्त्रण आफ्नो जातिको जीवन पद्धतिमा आफ्नो जातिको नियन्त्रणमा हुनु पऱ्यो। भनेपछि त्यो नियन्त्रणको पक्ष चाहिँ आत्मनिर्णयको अधिकारको अर्को पाटो हो। त्यसकारण मन्जुरी छैन भने त्यहाँ आत्मनिर्णयको अधिकारको कुनै अर्थ छैन, नियन्त्रण छैन भने त्यहाँ आत्मनिर्णयको अधिकारको कुनै मतलब छैन। त्यसकारण मन्जुरी र नियन्त्रण दुइटै जुन दिन प्रभावकारी तरिकाले आदिवासी जनजातिले उपभोग गर्न सक्छ तब मात्रै आत्मनिर्णयको अधिकार उपभोग गरेको ठहरिन्छ। आदिवासी जनजातिले कस्तो विकास खोजेको त्यो विकास त आदिवासी जनजातिले नै निर्णय गर्न पाउनु पऱ्यो नि होइन। अब पश्चिमा तरिकाको विकास अथवा बाहुनवादीहरूले भने जस्तो एउटै जात, एउटै भाषा, एउटै धर्म जस्तो कुराहरू त होइन नि, भन्दा त्यहाँ विविधताको कुरा छ, भन्दा आत्मनिर्णित विकास पनि यो आत्मनिर्णयको अधिकारको एउटा महत्त्वपूर्ण पाठको रूपमा अहिले आइरहेको। तपाईँ मुस्ताङमा जानुभयो, डोल्पामा जानुभयो, मनाङमा जानुभयो भने अझै पनि त्यहाँ आदिवासीहरूले चाहे त्यो राणाकालमा हो, चाहे त्यो शाहकालमा हो, चाहे त्यो बहुदलीय व्यवस्थामा हो, चाहे त्यो गणतन्त्रमै होस् होइन, एउटा निरन्तर रूपमा अहिलेसम्म उपयोग गरेको कुरा के छ भने केन्द्र शासित सरकारको कुराहरू भन्दा पनि त्यहाँका आदिवासी जनजातिहरूले नै आफ्नो प्रथाजन्य तरिकाले
प्रथाजन्य कानुनको आधारमा छनौट गरेको जनप्रतिनिधिहरूको माध्यमबाट आफूले आफैलाई शासन गर्ने त्यो भनेको आफ्नो भूमि भूक्षेत्र प्राकृतिक स्रोतहरू यो सबैमा व्यवस्थित गर्ने र आफ्नो जीवन पद्धतिलाई आफैले नियन्त्रण गरेर अगाडि जाने जुन कुराहरू अझै पनि यथावत हामी देख्न सक्छौँ त्यो भनेको नै आत्मनिर्णयको अधिकार हो। आदिवासी जनजातिहरूले चाहे त्यो थारू होस् बडगरको रूपमा भलमन्जा मोहताको रूपमा होस् नेवारहरूले गुठीको रूपमा होस् अब गुरुङहरूले नालसभाको रूपमा होस् तामाङहरूले गाम्बाको रूपमा होस् लिम्बूहरूले चुम्लुङको रूपमा होस् भनौँ न मगरहरूले भेजाको रूपमा होस् त्यो कुराहरू जुन प्रयोग गरिरहेको छ त्यो कुराहरू नै त्यो आत्मनिर्णयको अधिकारको एउटा राम्रो पक्ष हो। त्यो भनेको के भने आत्मनिर्णयको अधिकार खास गरेर भूमि भूक्षेत्र र प्राकृतिक स्रोत र साधनहरूसँग बढी सम्बन्धित छ। यदि आदिवासी जनजातिको भूमि भूक्षेत्र र प्राकृतिक स्रोतहरूमा स्वामित्व र नियन्त्रणको अधिकारको कुरा हुँदैन भने त्यहाँनिर त्यो आत्मनिर्णयको अधिकारको कुनै पनि अर्थ छैन। नागरिक तथा राजनैतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्रको धारा एकमा जनताहरूलाई आत्मनिर्णयको अधिकार हुन्छ र त्यो अधिकार स्वतन्त्र रूपमा प्रयोग गरेर आफ्नो सामाजिक सांस्कृतिक आर्थिक हैसियतहरू निर्धारण गर्न सक्नेछन् भन्ने अधिकार नेपालले पनि त्यसलाई अनुमोदन गरिसकेको हो 1971। अब त्यस्तै गरेर आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञापत्रको धारा एकमा पनि त्यही नै कुरा उल्लेख छ आत्मनिर्णयको अधिकारको कुरा। सन् 2007 त्यो घोषणापत्र तयार गर्ने बेलामा विश्व समुदायले त्यो घोषणापत्रको धारा 3 आदिवासी जनजातिहरूलाई आत्मनिर्णयको अधिकार छ र त्यो अधिकार प्रयोग गरेर आफ्नो सामाजिक सांस्कृतिक आर्थिक हैसियतहरू आफै निर्धारण गर्न सक्नेछन् भनेर स्वीकार गरिसकेपछि होइन र धारा 46 त्यो विखण्डनको लागि प्रयोग हुँदैन भनेर भनिसकेपछि यो आत्मनिर्णयको अधिकार भनेको आदिवासी जनजातिहरूको नैसर्गिक प्राकृतिक अविभाज्य अधिकारको कुरा हो। यो कसैले दिने पनि होइन कसैले लिने पनि होइन। आत्मनिर्णयको अधिकार